गाइज ब्लगरै ब्लगर त अलिक के हो नेपालभरि हो वाट इज दिस अहिले अझै पुनमगर भन्ने केटा कोही केटीको पछि लाग्दैन ल अहिले केटीहरू अझै पुनमगर पछि लाग्छ मासु लिएर आएको हल्का फुल्का त्यही हान्नु पऱ्यो भने त अझै दाउरा लिन आएको के अरे साथीहरू हजुरहरूले फर्स्ट टाइम दिनुभयो होला यसरी काम गरेको मान्छेले हुन्छ पाक्यो है ग्याच अटोमा अटोमा यो अटोको माथि छ त कुरकुरे एरियामा छौँ हामी है गर्मी भइरहेछ गर्मी गर्मी कुरकुरे छोप्पेमै दामी लाग्छ क्लाउड बादल त यताबाट नारायणघाट जाने हो यताबाट हेटौँडा जाने हो होइन यताबाट हाम्रो घर हाम्रो गाउँ जाने हो थ्री ग्रुप मोस्ट पपुलर होइन भिलेज मोस्ट पपुलर एरिया in this world okay All right guys welcome to my youtube channel and another vlog I hope hajurharu sabai sanchai hununcha hola ani ma pani ekdam sanchai chu gamma esto tilikka intro gareko ke tes pachi lagera dekhaunu huncha background dekhera tha paunu bhayo hola aile ajai punmagar kaha chha bhanera kaha jaadai chha bhanera but hajurharu galat hununcha aaja video banauna ko lagi haina aaja shorts banaudainam aaja dance video banaune haina aaja chai just ऊ त्यो माथिल्लो घरको एउटा साथी हजुरहरूले देख्नुभयो होला ब्लगमा अनि यहाँ एउटा साथी अनि हाम्रो सन्दीपा हामी चारजना चाहिँ जाँदैछौँ माथि खोलातिर खोला अब जङ्गल धेरै माथि चाहिँ जाँदैनौँ त्यतै आसपासै हो सो जस्ट फर फन रमाइलोको लागि हजुरहरूलाई इन्जोयमेन्ट दिनको लागि हामी ब्लगको लागि भनौँ होइन आज सर्ट्स चाहिँ होइन जस्ट ब्लग बनाउन जाँदैछौँ है त कालो आयो अरे त पसिना ल अब यहाँ साथीहरू कुरिरहेको छौँ के अरे हाम्रो सन्दीप भाइ र माथि काले भाइ दुईजना आउँछ अनि त्यसपछि हामी चाहिँ यहाँ दुईजना छौँ यता व्यस्त ए व्यस्त साथीहरू हजुरहरूले चिन्नुभयो कि भएन होला यो मान्छेलाई आयो भन्दैन त देख्दै कलिङ कलिङ लड्की लड्की सुकुन मिल्दो रहेछ के मागे अरे त्यो के पाएर दिएछ सुकुन पुरा छिटो नछिटो भन्दै के मागेको थियो नि अहिले सुकुन मिल्यो अरे हँसाए हँसाए गाइज यो देखेर मेरो पुरानो दिनहरू याद आयो मलाई होइन जब अझै पुनमगर केटीको पछि लागेर यस्तो हरकत गर्थ्यो बट अहिलेको दिन डिफ्रेन्ट छ अहिले अझै पुनमगर भन्ने केटा कोही केटीको पछि लाग्दैन ल अहिले केटीहरू अझै पुनमगर पछि लाग्छ अरे गजर अहिले जोक जस्ट जोक गरेको साथीहरू त्यस्तो छैन अहिले अहिले लड्कीका चक्कर त्यस्तो त्यस्तो छैन अहिले जस्ट युट्युबमा है फोकस युट्युब ब्लग डान्स होइन एक्टिङ अल त्यो केटाहरूलाई कुरेको यहाँ 10 मिनट 15 मिनट भइसक्यो खै आउँदै आउँदैन यिनीहरू ल केटा हो हल्का हल्का फुल्का दाउरा झरेको ए झोलाभित्र लानु होला मासु लिएर आएको हल्का फुल्का त्यही हान्नु पऱ्यो भने चाहिँ अझै दाउरा लिन आएको के अरे पानी अब रातभरि पानी परेको दाउरा सौरा छैन जम्मै भिजेर ए ब्लग ब्लग चालु भयो होला हाम्रो काल भाइको पनि ब्लग चालु भयो हान्दिनँ हान्दिनँ सब ब्लगर हो अब चिथिर ग्रुपबाट ल साथीहरू हामी दाउरा खोजेर सकि भ्यायो होइन अब यहाँ देख्न सक्नुहुन्छ है दाउरा ए तलै त देखेर ओके ल हामी अब सानो ठुटा के काम ल हाल्छ हाल्छ के भयो यिनीहरूले के अरे के भने सोचे भने मैले भ्लगमा हाल्न डराउँछ अरे कि साथीहरू डराउँछ त के अरे अब राति राति रे डराउँछ त अब भ्लग हेर्नु गएर त्यहाँबाट आफ्नै बेजत भएको होइन त्यो त्यो चाहिँ हाल्नु भएन है सर त्यो चाहिँ हाल्नु भएन है साँच्ची भनेको ल दम लपोले राम साथीहरू यहाँ अब आगो बाल्न पर्ने हुन्छ ढुङ्गा सुङ्गा अब यहाँ अलिकति खाल्टो खानु पर्ने हुन्छ है अहिले खाल्टो खान लायो ल है सन्दीप भाइले आज फर्स्ट भ्लग बनाउनेवाला छ है यहाँ ल छिटो कमन म्यान ल ल सबले एकअर्कालाई आउँला देखाउँ एकअर्कालाई गाइज भ्लगरै भ्लगर त अलिक के हो नेपालभरि हो वाट इज दिस This is a is yeah
तपाईँले गीत सिधा हालेर मैले धुन्दा मलाई ठुलै भयो त दुई लट त होला नि दुई तिन लट होला नि तिन लट नभए त्यो धेर्न हाल्न पहिला त्यो ठिकै भयो त्यो बेच्छ हाल्नु त्यो छेउको लागि हात देखायो भने फेरि गाई भयो भने त खाइदिने हो कि दुई लट गराउने हो ल साथीहरू अब चाहिँ यहाँ टक्क लगाएर तार सरले आएको फोन फर्स्ट टाइम साथीहरू हजुरहरूले फर्स्ट टाइम देख्नु भयो होला यसरी काम गरेको यो मान्छेले कसैले नगरेपछि गर्नु पऱ्यो न तिन चार हाँट नि सही हो ल साथीहरू यी है देख्न सक्नुहुन्छ एक लट हो यो अर्को लट दुई लट मात्र गर्ने धेरै बेर छैन टाइम छैन हामीसँग होइन डर्दै क्या हो केटा हो थुक्नेले बसे क्या गर्दै पर्छ त्यो चढाउनु पर्छ ल गाइड्स देख्न सक्नुहुन्छ आज मेरो मुहार एकदम उज्यालो भएको छ किनभने यसरी फोकटलालको मासु खानु पाइयो कफ दिनुपर्ने हुन्छ कि मासु चाहिँ फोकटलाल हाम्रो काले भाइको ट्रिट हो भनौँ यो होइन अनि मासु त डरिसक्यो साथीहरू मासु त डरेर यस्तो भइसक्यो त त्यस्तो भएन ल प्लिज है प्लिज ज्यान देखेर थाहा हेर्नु न खान पाएको नपाएको धेरै खाएर त नि साथीहरू मासु त देख्न सक्नुहुन्छ पाक्न त पाएको तर अहिले धेरै पाक्यो जस्तो लाग्यो है अनुभव छ ल यी ब्लगर यी सब केटाहरू ल साथीहरू मासु देख्न सक्नुहुन्छ पाक्यो है अलिकति डरे हो होइन अब त्यस्तै त हो चुल्हामा बनाएको हजुरलाई पनि थाहा होला हल्का हल्का डर छ त्यही छैन मिठो चाहिँ मिठो भयो ल साथीहरू भर्खरै मासु हालेर दोस्रो लट पनि बनाइयो है देख्न सक्नुहुन्छ हजुरहरूले आम्मामा ब्लगर हो त के हो तपाईँ त हो टप ब्लगर ल साथीहरू अब एक लट सक्यो अब दोस्रो लट यहाँ टक्क एउटा फोटो खिचेर टिकटक सिकटक बनाएर नि भयो होइन अनि ओ माई गड डरेर त के हो यार अनुप भएछ त डरेर हुन त म नि कालै भएको छु अहिले धेरै स्विमिङ गरेर हाम्रो अनुप छेत्री च्यानललाई सब्सक्राइब गरिदिनु पऱ्यो साथीहरू है त अनुप छेत्री ल यता पनि ल दिलीप परियार होइन च्यानल नाम साथीहरू सबैको च्यानलको लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु गएर सब्सक्राइब गर्नु पऱ्यो हाम्रो गाउँको केटाहरूलाई है स्पेसली सन्दीप भाइको लिएर ल त्यही अब हाम्रो अनुपको छिटो 10K पुग्न लाग होइन 10K पुऱ्याउनु पऱ्यो त्यसपछि यसले के काट्ने भने दिनदिनै डरेर खानु हुन्न अरे साथीहरू क्यान्सर हुन्छ अरे ओके छप्री होइन त्यो दाइको छप्री
हेरिहाल्छ यसको है खासमा फोटोग्राफर अफ द इयर भाइ साहब हो भाइ साहब भाइ साहब पानी उधर हे जरा अच्छे धोना आई फोन इलेभेन प्रो हो म्याक्स दाइ चाहिँ फ्या गरेर आज मेरोको मारले आम पाचक फोटोग्राफर है ल ल भाइ खिच्छ जा खिच्छु भने होइन जाइ खिच्ने खिच्छ आइफोन 11 प्रो प्याक्समा अब घरिघरि पाउँदैन भाइ तिमीहरू ओए छप्री चप्पल भएर यार हुन त हो तर पनि छप्री चप्पल भएर यार तेरो ठ्याक्कै मिल्यो बेस भूषासित त माथि गुची है गुची हो कि मुजी सुजी भनेको हलुवाको सुजी त ब्लगमा देखा त ल ल पैदल हेर्न यो आँखा हेर्न यो कसरी खिच्ने मैले होइन अब राम्रो निकालेन भन्न मलाई भन्छ पहिला खिच्दैन आँखा हेर्न अन्डरटेकर कुरा हो ल गाइज म चाहिँ अहिले घर आइसकेको छु अनि त्यसपछि लागेर 5:30 भयो अनि भिडियो हाल्नु पऱ्यो अब ब्लग अनि त्यसपछि वर्कआउट हान्छु अब किनकि जति नै त्यस्तो घुमे पनि जति नै डुले पनि बट आफ्नो काम मेन कुरो भिडियो हाल्ने त्यसपछि वर्कआउट हान्थ्यो त्यो म मिस गर्दिनँ होइन यो के भन्छ एउटा लाइफको रुटिनै भइसक्यो मोटिभेसन नभएर डिसिप्लिन भनौँ न होइन डिसिप्लिन भनौँ एउटा है त ल गाइज आई होप हजुरलाई यो ब्लग राम्रो लाग्यो होला अनि हजुरहरूले इन्जोय गर्नुभयो होला हामीले जति ब्लग बनाउँदा इन्जोय गऱ्यौँ त्यस्तै त्यति नै हजुरहरूले नि यो भिडियो हेर्दा इन्जोय गर्नुभयो होला भनेर आशा गर्छु सो त्यही अनुसार भिडियोलाई लाइक गर्नु पऱ्यो कमेन्ट गर्नु पऱ्यो च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो सेयर पनि गरिदिनु पऱ्यो है त अनि यहाँ टिकटक आइडी देखायो होला गएर फलो गरिदिनु पऱ्यो तबसम्मको लागि बाई पुरानै भिडियोहरू हेरेर इन्जोय गरिदिनुहोस् अर्को ब्लगमा भेटौँला भोलि बाई।